चाहिँ हाम्रो पूर्वेली किचनमा के बन्दैछ भने आज चाहिँ चम्रे भात बन्दैछ है त। चम्रे भात चाहिँ मजाले बनाएर खाने। अहिले चाहिँ खाना त्यति रुच्दैन नि त बर्खा मासमा है, अनि चम्रे भातको मजा नै अर्कै हुन्छ कि। मैले चाहिँ 2 टक लिएको छु, यो राइस कुकरको टक हो। 2 टक बासमती लिएको छु है त मैले। बासमती चामल एकदमै सिम्पलसँग आलुको तरकारी र अनि चम्रे भात खानेवाला छु। अब बर्खा मासमा चम्रे भन्दाखेरि चाहिँ हाम्रोतिर पहिला चाहिँ म सानो हुँदाखेरि चाहिँ हाम्रो खेत रोप्दाखेरि चाहिँ खाजामा चम्रे भात दिने गर्थ्यो है। मेरो माइती घरको चम्रेको रेसिपी चाहिँ तपाईहरुलाई शेयर गर्दैछु है त। मैले एउटा भाँडा लिएको छु है, यो किटको भाँडा। म यसमा पकाउँछु, मोटो भाँडामै बनाउँथ्यो है। म पनि यो किटको भाँडामा बनाउँछु। फर्स्टमा त चामललाई धुइदियो अनि यो भाँडालाई ताप्न दिने। मैले चामल धुएर ल्याइसकेको छु। मजाले चामल धुएँ 2-3 चोटि, मजाले पखालेको छु। पानी सबै तारिदिएँ। मैले भाँडा ताप्नु दिइरहेको छु है, लगभग तातिसकेको छ। अनि अब म बनाउन सुरु गर्छु है त। मेरो माइती घरको चम्रेको रेसिपी आज तपाईहरुलाई एकदमै सिम्पलसँग चम्रेको रेसिपी लिएर आएको छु है त। एकदमै यो चाहिँ चम्रे चाहिँ सच्चीकै चम्रे हो है त। घिउमा, प्योर घिउमा, यो चाहिँ एकदमै प्योर घिउ, एकदमै दाना दाना परेको घिउ छ है। यी देख्न सक्नुहुन्छ। मैले यो ठुलो चम्चाको 2 चम्चा हालिदिएँ। अब हाम्रो घिउ तातिसकेको छ। अब फर्स्टमा हालिदिउँ जिरालाई, त्यो सँगसँगै तेजपत्तालाई पनि हालिदिउँ। 2टा सानो सानो तेजपत्ता हालेको छु मैले। यो भाँडाको पार्ट चाहिँ मन नपर्ने पार्ट चाहिँ के हो भने एकदमै कराउँछ कि, त्यही कारण मैले यसमा धेरै केही खानाहरू बनाउँदैन। खसीको मासुहरू केहरू बनाउँदाखेरि मात्रै यो भाँडा युज गर्छु म चाहिँ। ल अब चाहिँ हाम्रो यो घिउ पुरा तातेर अनि त्यहाँदेखि यो के भन्छ तेजपत्ता र जिरा पनि मजाले फुरिसकेको छ है। मैले ग्यास एकछिन बन्द गरिराखेको। यो भाँडा तातिसकेपछि एकदमै तातो हुन्छ कि। अब हाम्रो चामललाई हालिदिने। थोरै एकछिन भिजाएर राखेको हो यो चामल है, धुएर। अनि त्यहाँदेखि चाहिँ योलाई हालिदिने। अब थोरै बेसार, धेरै नहाल्ने बेसारलाई, अनि हामीले थोरै नुन हालिया जस्तो मात्रै गर्ने। अब चाहिँ मजाले चलाइदिने। बास्ना एकदमै दामी आएको छ है। यो तेजपत्ता र जिराको घिउमा फुराएको तेजपत्ता र जिराको बास्ना एकदमै दामी आइरहेछ।
भुट्ने। अब चाहिँ यो यस्तो हुन्छ, भुट्दै गयो भने चाहिँ बेसारको कलर चाहिँ मजाको बस्छ है त। घिउ पनि ठिक्क 2 टक चामलको लागि चाहिँ 2 चम्चा घिउ पनि हालेको छु है। अनि सानो चम्चाको 1 चम्चा जिरा। अनि यसरी बनाउने। त्यो भएको पानी सबै सुक्नु दिने, मजाले भुट्ने यसरी। घिउ मजाले सोसिसक्यो है। अब पानी पनि सुकिसकेको छ। चाम्रे भन्ने चाहिँ तेल तताएर चाहिँ जिरा फुर्र पारेर चाहिँ पानी त्यो चामल हालेर पानी सट्टै हालेर चाहिँ कुकरमा पकाउने होइन। चाम्रे भनेको चाहिँ यसरी पकाउनु पर्छ है त। मजाले एकदमै पेसेन्ट दिएर अब चाहिँ बास्ना आउनु थाल्यो, चामलको बास्ना है। अनि थोरै फ्राई भएको बास्ना आयो। अनि घिउ पनि मजाले अब भाँडामा पनि छैन है। अनि पानी पनि छैन, अघिको पानी थोरै पानी भएको पनि सबै सुकिसकेको छ। अब चाहिँ चामल एकदमै कडा जस्तो भइसक्यो कि त्यस्तो हुन्छ। चामल एकदमै कडा भइसकेको छ। अब चाहिँ हामीले पानी हाल्नुपर्ने हुन्छ है त। पानी हाल्दाखेरि चाहिँ तातो पानी हाल्नुपर्छ। तातो पानी धेरै हाल्नु हुँदैन, ल्यात्त हुन्छ। यो भाँडा एकदमै बाक्लो छ है। अनि पाक्नुमा मजाले पाक्छ। अब चाहिँ हामीले त्यो बाक कस्तो आएको, अब चाहिँ मजाले छोपेर चाहिँ यसरी एकचोटि सर्र पानी हालेर चलाएपछि मजाले छोपेर पाक्नु दिने। यता चाम्रे पाक्दै गर्दाखेरि चाहिँ मैले 3टा आलु ल्याएँ। यो 3टा आलु चाहिँ अलि ठुल्ठुलै छ, त्यही कारण यो 3टा आलुको चाहिँ आलु तरकारी बनाउने है त। मलाई चाहिँ आलु चाहिँ छुरीले नै तास्नु मन लाग्छ। छुरीले ताच्यो भने चाहिँ सजिलो पनि लाग्छ र छिट्टो पनि होला जस्तो लाग्छ। यो चाहिँ लोकल आलु है, पुरै माटो छ। यो ताछिसकेर चाहिँ राम्रोसित धुनुपर्छ। आलु पखालेर ल्याएँ मैले। अब यो आलुलाई चाहिँ कस्तो टाइपको काट्छु भने म चाहिँ एकदमै मसिनो र पातुलो फर्स्टमा चाहिँ म एकैचोटि यसरी काट्छु। आज हातैमा काटौँ है त। यसरी अलि लामो टाइपको छर्के चाना काटिन्छु है त। यसरी अलिकता भुजिया टाइपमा है, आलु भुजिया टाइपमा। तर आलु भुजिया नै त होइन, आलुको चाना नै हो। तर पनि म अलिकता छर्के टाइपमा चाहिँ पातुलो गरेर काटिदिन्छु है त। एकदमै छिटो मिठो, यो सजिलो पनि हुने है। चपिङ बोर्डहरू युज गर्नु नपर्ने। आलुको चाना, हाम्रोतिर चाहिँ आलुको चाना भन्छ है। आलु काटेर रेडी।
चाम्रेलाई एकचोटि हेरिदिउँ कस्तो भएछ। यस्तो भएको छ। सरर चलाइदिने, मुनि बसेको छैन। एकदमै दामी भइरहेछ। एकचोटि सरर चलाइदिने यसलाई। अब चाहिँ ग्यासलाई चाहिँ एकदमै कम्ती गरिदिने। अब हाम्रो यो चाम्रेलाई चाहिँ साइड लगाइदिने। किटको भाँडा भएर चाहिँ एकदमै तातो हुन्छ, त्यही कारण मैले चाहिँ साइड लगाइराखेँ। मजाले पाकिसकेको छ। यसलाई अब बाफमै पाक्नु दिने। यसमा ग्यासमा राख्नु जरुरत छैन। मैले ग्यास पनि अफ गरिसकेको छु। र अब हामी बनाउनु सुरु गर्ने। यो पनि आलु जिरै हो है त। मजाले जिरा पुऱ्याइदिने। अब अघि हामीले चाहिँ चाम्रे बनाउँदाखेरि चाहिँ जिरालाई चाहिँ थोरै खैरो मात्रै बनाएको छु भने चाहिँ अहिले आलुमा चाहिँ थोरै कालै बनाउनु पर्छ है त। थोरै कालो बनायो भने चाहिँ यो आलु झोल बिनाको आलु हो नि त। यो यसरी खाँदाखेरि चाहिँ एकदमै टेस्ट राम्रो आउँछ। अब आलुलाई पनि हालिदिए। अब चाहिँ छोपेर पाक्नु दिने एकछिन। यो आलु चाहिँ बाफमै पाक्न दिनुपर्छ है त। एकदमै सानो आँचमा चाहिँ बाफमै पाक्यो भने चाहिँ एकदमै मिठो हुन्छ। यसलाई धेरै पकाउनु चाहिँ हुँदैन, फ्यात्त हुनु दिनु हुँदैन है। अलिकता कडा नै हुनुपर्छ अनि एकदमै दामी हुन्छ है त चाम्रेसँग। अब चाहिँ हाम्रो आलु चाना हेरौँ है त। बाफले पानी यति आइसकेको छ। सरर चलाइदिउँ। यति आएछ पानी। बाफले मजाले पाकिसकेको छ। यतिको पाकिसकेको छ। अब म हालिदिन्छु थोरै चिल्ली पेस्ट र टिमुरको पेस्ट हालिदिन्छु यसमा। अनि कलर पनि राम्रो आउँछ र खाँदा पनि एकदमै मिठो हुन्छ है त। मजाले पाकिसकेको छ। ल अब रेडी भयो है त हाम्रो। यस्तो भएको छ। एकदमै दामी, एकदमै सुक्खा भइसकेको छ। आलु मजाले पाकिसकेको छ। चाम्रे भात र आलुको चाना चाहिँ रेडी भइसकेको छ। र अब खाएर इन्जोय गर्ने है त। असार साउनमा चाम्रे भात र आलु तरकारी खानु मजा आउँछ है त। यो चाहिँ रोपाइङको बेला खाइन्छ। आज चाहिँ मैले बिना रोपाइ पनि चाम्रे भात र आलुको चाना बनाएको छु। टिमुर र जिरा हालेर। यस्तो दामी भएको छ। म यसरी चलाएर देखाउँछु है त। एकदमै दामी। तल टाँसेको पनि छैन। यो भाँडा चाहिँ एकदमै राम्रो हुन्छ चाम्रेहरू बनाउनुलाई र खसीको मासुहरू बनाउनुलाई एकदम पर्फेक्ट। ल यसरी एकदमै दामी भएको छ। अब चाहिँ ढिलो नगरिकन तातो तातो खाइदिने। एकदमै रेडी भइसकेको छ है त हाम्रो चाम्रे र आलुको तरकारी। पहिलो सुरुमा त चुलोलाई चढाइदिउँ। बास्ना एकदमै दामी आएको छ बास्ना। अनि आलुको चाना
अब यो चाहिँ मजाले हातले नै खानुपर्छ है त। दामी भएको छ। ल मैले चाम्रे भात र आलुको चाना पनि सर्भ गरिसकेको छु। आजको डिनर मेरो चाम्रे भातसँग, खासमा चाहिँ खाजामा खाइन्थ्यो। र अनि मैले चाहिँ दही लिँदैछु साइडमा। यो चाहिँ मैले नै जमाएको दही हो, घरमै जमाएको दही, एकदमै राम्रो छ। 1 कटौरा लिने दही। ल मैले 1 कटौरा दही पनि लिइसकेको छु र हाम्रो चाम्रे भात यस्तो भएको छ र आलुको चाना यस्तो भएको छ। दही 1 कटौरा दही यहाँ लिएको छु। दहीको लागि एउटा चम्चा राखिदिने र अब खानु सुरु गर्ने। कस्तो लाग्यो तपाईहरुलाई आजको मेरो डिनर? यो आलुको चाना र चाम्रे भात अनि दही एकदमै मिठो हुन्छ र तपाईहरुले पनि बनाएर खानुहोला। र अर्को हप्ता फेरि भेट्ने नै छौं। बाइ बाइ।